दर्शकवृन्द नमस्कार। कार्यक्रम दृष्टिकोणमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तुता हरिरिमाल। विविध विषयमा कुराकानी गरिने यस कार्यक्रममा आज हामी सुदूरपश्चिम प्रदेशको विकट एउटा गाउँपालिका दार्चुला जिल्लाको अपिहिमाल गाउँपालिकाका अध्यक्ष हामीसँग हुनुहुन्छ। उहाँसँग आज हामी विशेष गरी स्थानीय तहकै प्रसङ्गमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ निर्वाचित हुनुभएको 100 दिन पुरा भइसकेको छ, कस्तो रह्यो सुरुवाती अवस्था? खास गरी हामी निर्वाचित भएर आइसकेपछि अघिल्लो आर्थिक वर्षको अन्तिममा हामीले केही अघिल्लो आर्थिक वर्षको योजनाहरूलाई फर्चेट गर्ने काम गऱ्यौँ। त्यसपछि अहिले नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट बनाउने काम गरेका छौँ। खास गरी यो 3 महिना हाम्रो लागि महत्त्वपूर्ण किन रह्यो भन्नुहुन्छ भने, हामीले यो 3 महिनामा अपिहिमाल गाउँपालिकाको आगामी 5 वर्षको रणनीतिक योजनाहरू बनाउँदैछौँ। हामीले 5 वर्षे रणनीतिक आवधिक योजना बनाउँदैछौँ। त्यो शिक्षातिर पनि हामीले बनाउँदैछौँ, स्वास्थ्यतिर, त्यसपछि अनि लैङ्गिक समानता तथा समावेशी समाजीकरण सम्बन्धी लगायतका हाम्रा यो 3 महिना महत्त्वपूर्ण नीतिगत निर्णयहरूमा चाहिँ गयो। र अब यो नीतिगत निर्णयको पाठ सकिसकेपछि हामी अब योजनाको कार्यान्वयनको चरणमा चाहिँ हामी प्रवेश गरेका छौँ। जस्तो 3 महिनामा तपाईँले 5 वर्ष रणनीति योजना बनाए भन्दै गर्दा, अधिकांश स्थानीय तहहरूले चाहिँ त्यो चुनावको गर्जो टार्ने गरी मात्रै नीति तथा कार्यक्रमहरू ल्याइरहेका छन्। किनकि अघिल्ला वर्षमा 6 महिनासम्म अधिवेशन नसक्ने, गाउँ अधिवेशन नसक्नेहरू अहिले चाहिँ धम्माधम यो नयाँ प्रतिनिधि आउने बित्तिकै छिट्टै गाउँसभा गरेर नीति तथा कार्यक्रम र बजेटहरू पारित गरिसकेका छन्। एउटा आरोप त्यहाँ के छ भन्दा, यो चाहिँ अहिले चुनाव सक्यो, चुनावका ऋण तिर्नलाई चाहिँ छिटो छिटो योजनाहरू पास गरियो। तपाईँले 5 वर्ष रणनीतिक योजना भन्दै गर्दा कि तपाईँको गाउँपालिकामा नै त्यही चुनावको ऋण तिर्नलाई मात्रै योजना पास पार्छन्? हाम्रोमा खास गरी जनताको बिचमा हामीले गरेका प्रतिबद्धताहरूलाई पुरा गर्नको लागि, हामीले नीति तथा कार्यक्रममा हामीले दिएका बाचाहरूलाई पुरा गर्नको लागि नीति कार्यक्रममा हामीले समेटेका छौँ। हाम्रा योजनाहरू, नीति कार्यक्रमहरू तपाईँ हेर्नुहुन्छ भने रणनीतिक महत्त्वका छन्। हामीले खास गरी 5 वर्षभित्र वार्षिक योजना भने पनि हामीले 5 वर्षभित्र सम्पन्न गर्नुपर्ने योजनाहरूको सुरुवाती हामीले गरेका छौँ। खास गरी एउटा त हाम्रो चाहिँ विडम्बना के छ भन्नुहुन्छ भने, दुर्गम पालिका भएको कारणले गर्दाखेरि सङ्घीय सरकारले पठाउने अनुदान, प्रदेश सरकारले पठाउने अनुदान एकदम न्यून छ। त्यो न्यून अनुदानबाट, सीमित स्रोत साधनबाट हामीले त्यहाँका जनताहरूको आवश्यकताहरूलाई पुरा गर्ने, विकास निर्माण कामहरूलाई गर्ने हाम्रो प्रतिबद्धता छ। र त्यो प्रतिबद्धता अनुसार नै हामीले नीति कार्यक्रमहरू बनाएका छौँ। तपाईँहरूले हाम्रो नीति कार्यक्रम हेर्नुभयो भने थाहा पाउनुहुन्छ, हाम्रा प्राथमिकता क्षेत्रहरू, खास गरी अहिलेसम्म हाम्रो पालिकामा मोटर बाटो पुगेको छैन, हाम्रो पालिकामा अहिले पनि राष्ट्रिय प्रसारण लाइनको विद्युतीकरण भएको छैन, अहिलेसम्म हाम्रो पालिकामा सञ्चारको प्रभावकारी चाहिँ विकास भएको छैन, पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य, रोजगारीका आधारहरू न्यून छन्। त्यो हुँदाखेरि हामीले अहिले तपाईँहरूले भने जस्तो चाहिँ हामीले विगतमा जनताहरूलाई दिएको बाचाहरू यदि पुरा गर्न सकेनौँ भनेपछि साँच्चै चुनावको ऋण तार्ने गरी चाहिँ हामीले योजना बनाउने हो भने हामी हिजोको जनप्रतिनिधिहरू हाम्रो बिचमा केही अन्तर रहँदैन। जनताले, खास गरी युवाहरूले राजनीतिप्रति जुन आशा व्यक्त गर्नुभएको छ, त्यो हाम्रो जेनेरेसनप्रति जो आशा व्यक्त गर्नुभएको छ त्यसलाई भन्नुहुन्छ पुरा गर्न गाह्रो हुन्छ। त्यही भएर चाहिँ त्यो आशालाई चाहिँ तपाईँको जोगाइराख्नुको लागि र विश्वास दिलाउनुको लागि पनि हामीले जनताको बिचमा गरेका बाचाहरूलाई पुरा गर्नुको लागि नीति कार्यक्रम र बजेट हामीले बनाएका छौँ। पक्कै पनि हाम्रो नीति तथा कार्यक्रमले अपिमाल गाउँपालिकाको आगामी 5 वर्षको एउटा मार्गचित्र प्रस्तुत गर्नेछ र त्यसले विकासको ढोका खोल्नेछ भन्ने विश्वास छ। जस्तो तपाईँले भन्दै गर्दा 5 वर्ष मार्गचित्र तपाईँहरूले कोर्दै हुनुहुन्छ, त्यो भन्दै गर्दा तपाईँको गाउँपालिकामा चाहिँ आवश्यक पूर्वाधार कमजोर छ, बाटो छैन, सञ्चारको सुविधा छैन लगायत यावत समस्याहरू तपाईँले भन्नुभयो, भन्दा अहिले पनि तपाईँहरू बाटो खन्नेमै बजेट धेरै खर्च गर्नुपर्ने अवस्थामा हुनुहुन्छ। तपाईँलाई म जानकारी गराउँ, नेपालको थोरै गाउँपालिकामध्ये हाम्रो गाउँपालिका पनि पर्छ होला जुन गाउँपालिका केन्द्रसम्म अहिले पनि सडक सञ्जालले छोएको छैन। अहिले पनि हाम्रा जनताहरू 100 रुपियाँ केजीमा चामल खानुपर्ने बाध्यता छ ढुवानीकै समस्याको कारणले गर्दाखेरि। हाम्रा उत्पादनहरू भनौँ चाहिँ बिक्री वितरण हुनु भइरहेको छैनन्, बजारमा पुगिरहेको छैनन् ढुवानीकै समस्याको कारणले गर्दाखेरि। अहिलेको आधारभूत आवश्यकता भनेको विद्युत पनि हो, विद्युत पनि चाहिँ हाम्रो गाउँघरमा पुगेको छैन, जसले चाहिँ भोलि साना उत्पादनहरूलाई
भनौँ बढाउ दिनको लागि घरेलु उद्योगहरू स्थापना गर्नको लागि पनि हाम्रा विद्युतको आवश्यकता पर्छ सञ्चारको पनि विकनेस नै छ भनेपछि अन्य गाउँपालिकाहरूले चाहिँ ठुला ठुला योजना प्रस्तुत गरिरहँदा तपाईँहरूलाई चाहिँ बाटोघाटोकै समस्या सञ्चारको समस्या विद्युतको समस्या यसमै रुमलिनु पर्दा त तपाईँहरू अन्य पालिका भन्दा त अझै 5-10 वर्ष पछाडि हुनुहुँदो रहेछ अहिलेसम्म स्वाभाविक ढङ्गले किन भन्नुहुन्छ भने केन्द्रीय राज्यको नजरमा हामी दूरदराजका मान्छेहरू विकटका मान्छेहरू पछाडि नै पर्यो अहिले सङ्घीय राज्य व्यवस्थाले अहिले भनौँ चाहिँ अलिकति हामीलाई सुविधा दिन खोजे पनि त्यसको चाहिँ उचित अझै पनि चाहिँ भनौँ लगानी अथवा चाहिँ अब त्यसको चाहिँ अनुदानहरू हामीसँग पुगेको छैन सङ्घीय राज्य व्यवस्था हुँदाहुँदै पनि त्यो हुँदाखेरि आधारभूत आवश्यकता जनताहरूको आधारभूत आवश्यकता पुरा गर्नमै हाम्रो चाहिँ समय जाने सम्भावना छ जस्तो कि हामीले प्रति जनताको बिचमा चाहिँ हामीले प्रतिबद्धता जनाएको पनि त्यही विषय हो हामीले 5 वर्षभित्र चाहिँ प्रत्येक वडा कार्यालयमा हामी वडा कार्यालयसम्म मोटर बाटो पुर्याउँछौँ भन्ने हाम्रो प्रतिबद्धता छ सदरमुकामसम्म हाम्रो पालिकाको केन्द्रसम्म 2 वर्षभित्र मोटर बाटो पुगाउँछौँ भन्ने हाम्रो प्रतिबद्धता छ 5 वर्षभित्र सबै ग्रामीण बस्तीहरूमा विद्युतीकरण गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता छ भने अन्य पालिकाहरूको अथवा चाहिँ बजारको के अरे विकासको आवश्यकता र हाम्रो विकासको आवश्यकतामा फरक छ उहाँहरू चाहिँ अब आधुनिकतिर चाहिँ स्मार्ट सिटी स्मार्ट चाहिँ भिलेज अन्य पालिकाहरू स्मार्ट सिटीकै अवधारणा गइरहँदाखेरि तपाईँहरू चाहिँ सामान्य नागरिकलाई हिँडुल गर्नको लागि खचर व्यवस्थापन गर्नको लागि तपाईँहरूको ध्यान जानुपर्ने स्थिति छ त्यो हुँदाखेरि होइन अघिल्लो सरकारले अघिल्लो 5 वर्षको सरकारले यो विषयमा ध्यान दिएर काम गरेन साँच्चै यो तपाईँले भन्नुहुन्छ भने अघिल्लो सरकारले सरकारका यो प्राथमिकता क्षेत्र परेन उहाँहरूको चाहिँ अन्य नै प्राथमिकता क्षेत्र पऱ्यो तपाईँले भने जस्तो चाहिँ विकास निर्माण कामहरूमा चाहिँ उहाँको खासै ध्यान गएको देखिँदैन महत्त्वपूर्ण विकास निर्माण कामहरूमा त्यो हुँदाखेरि अहिले हामी आइसकेपछि आधारभूत आवश्यकताहरूको सुरुवात गर्नुपर्नेछ थुप्रै साथीहरूले मलाई सोध्नुहुन्छ तपाईँहरूको प्राथमिकता क्षेत्र के हो भन्नुहुन्छ हाम्रो प्राथमिकता चाहिँ सबै हो किनकि हामीसँग चाहिँ बाटो छैन विद्युतीकरण छैन विद्यालय भवनहरू छैनन् हामीसँग स्वास्थ्य समस्या त्यस्तै छ पर्यटनको समस्या त्यसै कृषिमा आधुनिकरण भएको छैन भने सबै हाम्रो प्राथमिकता क्षेत्र राख्नुपर्ने क्षेत्र पनि मुख्य समस्या कुन हो त्यही त मुख्य समस्या भनेको अहिले चाहिँ यातायातको समस्या हो यातायातको समस्यालाई चाहिँ केन्द्रबिन्दुमा राखेर हामीले अन्य विकासका पूर्वाधारहरू खडा गर्दैछौँ खास गरी कृषिमा आधुनिकरणको चाहिँ हामी प्लान बनाउँदैछौँ 5 वर्षभित्र हाम्रो कृषि उत्पादनहरू बजारमा पुग्नको लागि 5 वर्षभित्र यातायातको सुविधा पुग्छ र अहिले चाहिँ हामीले सुरुवात गरेको कृषि उत्पादन 5 वर्षभित्र बिक्री वितरण हुने गरी हामीले प्लान बनाउनुपर्छ विद्युतीकरणको कुरा पनि त्यही हो सञ्चारको कुरा पनि त्यही हो स्कुल भवनहरू अहिलेसम्म पनि कम्प्लिट भएको छैन हामीसँग भएका पालिकामा भएका विद्यालय भवनहरूलाई हामी 5 वर्षभित्र भौतिक पूर्वाधारले सम्पन्न गर्ने र सँगसँगै शैक्षिक सुधार गर्नुको लागि हामीले अहिलेको युग सुहाउँदो शिक्षा प्रणालीलाई हामीले भित्राउनुपर्छ भनेर हामी यसै पालिदेखि नमुनाको रूपमा 3 विद्यालयबाट हामी डिजिटल शिक्षा प्रणाली लागू गर्दैछौँ डिजिटलाइजेसन हामी सुरु गर्दैछौँ अबको 5 वर्षभित्र हामी सबै विद्यालयहरूमा भौतिक पूर्वाधारले पनि सम्पन्न हुन्छन् र शैक्षिक क्षेत्रमा पनि एउटा फड्को मार्छ हामी त्यो डिजिटलाइजेसन हामी सुरु गर्छौँ तपाईँ आफै विद्यार्थी नेता तपाईँ राजनीतिमा आउनुभन्दा अगाडि तपाईँ विद्यार्थी नेता तपाईँले शिक्षा क्षेत्र सुधारको कुरा गर्दै गर्दा केही नमुना प्रस्तुत गर्दै गर्दाखेरि त्यहाँका अहिलेका सामुदायिक विद्यालयहरूको अवस्था चाहिँ ठ्याक्कै कस्तो छ एकदम सामुदायिक विद्यालयको अवस्था अहिले पनि 0 छ अहिले तपाईँलाई म भनौँ चाहिँ लाजै मानेर भन्नुपर्ने स्थिति छ हाम्रो गाउँपालिकामा एउटा के अरे माध्यमिक विद्यालय खास गरी चाहिँ यासिएको इक्जाममा जम्मा 2 जना मात्र चाहिँ भनौँ चाहिँ 3 ग्रेड के अरे जिपिएभन्दा माथि ल्याउनु भयो अहिले चाहिँ 2 जना मात्रैले चाहिँ सामुदायिक विद्यालयबाट त्योभन्दा सबै चाहिँ 3 जिपिएभन्दा चाहिँ तलको रिजल्ट आयो भनेपछि त्यसकोले चाहिँ देखाउँछ कि हाम्रो विद्यालयहरूको अवस्था कस्तो छ भन्ने कुरा त्यही भएर हामीले चाहिँ त्यो सबैलाई चेन्ज गर्नुपर्ने जनशक्ति छ र पूर्वाधार छ जनशक्ति छ न पूर्वाधार छ त्यो हुँदाखेरि हामीले जनशक्ति पनि ट्रेन जनशक्ति कसरी बनाउन सक्छौँ र पूर्वाधार पनि कसरी खडा गर्न सक्छौँ भन्ने कुरा र अहिले गहिरो ढङ्गले मलाई पछिल्लो समय के लागिरहेको छ भन्नुहुन्छ भने यो भनौँ चाहिँ निजी शिक्षा र चाहिँ सरकारी शिक्षाको चाहिँ यो बिचको खाडल पूर्णको लागि एउटै मात्र माध्यम भनेको डिजिटल एजुकेसन नै हो डिजिटल एजुकेसनमा हामी जान सक्यौँ भनेपछि काठमाडौँको महँगो स्कुलमा चाहिँ पढाउने विधि मेथड र प्रविधि र हाम्रो सामुदायिक विद्यालयमा पढाउने विधि र मेथड अथवा प्रविधिहरू एउटै हुन सक्छन् त्यसले विद्यार्थी बिचको चाहिँ खाडल पुर्छ सक्छ भन्ने एउटा मलाई एउटा भनौँ न विश्वास तपाईँको विश्वासलाई तपाईँको कानुन गर्ने जुन हुटुटी छ त्यसलाई रोक्ने त तपाईँका सञ्चारको सुविधा छैन तपाईँका विद्युतको सुविधा छैन तपाईँका बाटोको सुविधा छैन त्यो असुविधाका बिच त्यो प्रयोग कसरी गर्न सक्छ एउटा काठमाडौँमा धनाढ्य परिवारबाट परिवारका एकजना
विद्यार्थीले पढ्ने स्रोत साधन भएका चिज एउटा गाउँमा बस्ने तपाईँको दार्चुला जिल्लाको अप हिमाल गाउँपालिकामा बस्ने त्यहाँको एउटा सामान्य खेती किसानी गरेर खाने परिवारका विद्यार्थीले त्यो उपकरण कसरी प्रयोग गर्न सक्छ, त्यो टेक्नोलोजीलाई कसरी प्रयोग गर्ने आफ्नो ल्याकत राख्छ र तपाईँले कार्यान्वयन गर्छु भनेर भन्नुहुन्छ। डेफिनेटली यो कुरा तपाईँले चाहिँ एकदम महत्त्वपूर्ण कुरा सुनाउनु भयो। हामीले इच्छाशक्ति राख्यो भनेपछि सबै कुरा सम्भव छ। नेतृत्वले त्यो चिज भनौँ चाहिँ इच्छाशक्ति र त्यो चासो दिनुपर्छ। नेतृत्वले चासो नै दिएन भनेपछि केही पनि सम्भव छैन। त्यसैले मेरो चाहिँ ध्यान के छ भने हामी स्रोत साधन जुटाउनुको लागि यो ठाउँमा जनताहरूले हामीले जिताएर पठाएको भने त्यहाँ ग्रामीण बस्तीका गरिब किसानका छोराछोरीहरूलाई गुणस्तरीय शिक्षा दिनुको लागि जुनसुकै हदसम्म पनि हामीले चाहिँ जानुपर्छ, खास गरी स्रोत साधन जुटाउने सन्दर्भमा सङ्घीय सरकार, प्रदेश सरकार र दार्चुला निकायहरूलाई पनि हामीले भित्र्याएर हामीले त्यो स्रोत साधन सम्पन्न गरेर त्यहाँका गरिब किसानका जनताहरूका छोराछोरीले पनि गुणस्तरीय शिक्षा पढ्न पाउनुपर्छ भन्ने कुराको ग्यारेन्टी गराउनुपर्छ। गाउँपालिकाले उनीहरूलाई चाहिँ त्यो टेक्नोलोजीमा अनुदान दिन्छ, विद्यालयलाई अनुदान दिन्छौँ हामी र विद्यार्थीहरूलाई पनि हामी त्यही अनुसार चाहिँ अनुदान दिन्छौँ। तपाईँको पालिकामा निजी विद्यालय कतिको छ? निजी विद्यालय छैन हाम्रो। तपाईँ निजी विद्यालयको विरोध गरेर सामुदायिक विद्यालयको शिक्षा गुणस्तरको वकालत गरेर हिँडिरहनु भएको मान्छे त्यो स्थानमा पुग्नु भएको छ, पक्कै पनि तपाईँले शिक्षा क्षेत्रमा सुधार गर्नुहुन्छ भने हाम्रो अपेक्षा छ, तर पनि तपाईँलाई साथ नदिएका यी चिज छन्। तपाईँलाई यो चुनौतीको रूपमा त सरकार देखिन्छ। ठुलो चुनौती तपाईँ विकासका पूर्वाधारहरू चाहिँ खडा नहुँदाखेरि सबभन्दा ठुलो चुनौती जस्तो तपाईँहरूले हामीले डिजिटल एजुकेसन भन्दै गर्दाखेरि विद्युतीकरणको आवश्यकता छ र त्यसको चाहिँ नेटवर्क एक्सेस हुनुपर्छ। त्यो नेटवर्क एक्सेस पनि हुनुपर्छ, त्यहाँ जनशक्ति पनि हुनुपर्छ, किनकि दुर्गम भेगमा अहिले पनि कर्मचारी जान नमानेर समायोजन गर्नुपर्छ। त्यो सबैको समायोजन गरेर हामी अगाडि बढ्नुपर्छ। खास गरी यसपालि नमुनाको रूपमा हामी सुरु गर्छौँ, त्यसको चाहिँ सक्सेस कति हुन्छ र त्यो सक्सेस हुँदै गयो भने हामीले बिस्तारै सबै विद्यालयहरूमा सुरु गर्ने गरी। मैले अलिकति नबुझेको, तपाईँलाई भवन एउटा पूर्वाधार, विद्यालयको पूर्वाधार प्राथमिकतामा हो कि डिजिटल टेक्नोलोजी चाहिँ प्राथमिकता? दुइटै कुरा प्राथमिकता सँगसँगै जाने विषय हो। हामीले भवन मात्र बनाएर पनि हाम्रो शैक्षिक सुधार हुँदैन। हामीले शैक्षिक सुधार गर्न खोज्यो भनेपछि अब भौतिक संरचना छैन भनेपछि सम्भव छैन। अहिले पनि तपाईँहरूलाई सुनाउँ, प्यारालले चाहियो अहिले पनि सुनाऊ, हामीसँग तपाईँको चाहिँ पूर्वाधारहरू, खास गरी स्कुलका पूर्वाधारहरू, भौतिक संरचनाहरू, पक्की भवनहरू अहिलेसम्म हाम्रो धेरै न्यून छन्। हामीले टिन सेटमा चाहिँ विद्यार्थीहरूलाई पढाउनु पर्ने बाध्यता छ। हामीले हिउँ पर्दाखेरि, पानी पर्दाखेरि हामीले विद्यालय छुट्टी गर्नुपर्ने स्थिति छ। त्यो परिस्थितिबाट चाहिँ मुक्त गर्नको लागि भौतिक संरचनाको विकास जरुरी छ। सँगसँगै भौतिक संरचना मात्र बनाएर भएन, शैक्षिक सुधार पनि त हुनु पऱ्यो। चिटिक्को भवन छ तर चाहिँ विद्यार्थीको चाहिँ अब सक्सेस रेट चाहिँ धेरै कम छ भनेपछि त्यसको पनि सम्भव छैन। त्यही भएर दुइटै कुरालाई प्यारालल रूपमा लिन सक्यो भनेपछि मात्रै सक्छ। एउटा जान्न चाहे सँगसँगै, तपाईँका पालिकाका जनप्रतिनिधि अनि त्यहाँ अध्यापन गराउने शिक्षकका छोराछोरी त्यही पढ्छन् कि त्यस्तै पूर्वाधारमा पढ्छन् कि ती बाहिर पढिरहेछन्? तपाईँ किनकि शिक्षाको बारेमा ठुलो वकालत गरेर तपाईँ राजनीतिको यो ओदामा पुगेका कारणले तपाईँलाई यो प्रसङ्ग जोडियो। कन्ट्राडिक्सन छ त्यो कुरामा, काहीँ न काहीँ कन्ट्राडिक्सन छ। केही त्यहाँका शिक्षकहरू र कर्मचारीहरूले बाहिर पढाउने अहिले पनि ट्रेन्ड छ र त्यहाँका केही हुने खाने जनताहरूले पनि बाहिर चाहिँ पढाउने ट्रेन्ड छ। धनगढी, काठमाडौँ, दार्चुला सदरमुकामसम्म पढाउने ट्रेन छ। म त्यही खाडल पुरा गर्नुको लागि म त्यहाँ गएको छु र अब उहाँहरूलाई चाहिँ फिर्ता ल्याउने वातावरण बनाउँछु। यदि हामीले क्वालिटी एजुकेसन दिन सक्यो भने उहाँहरूले पक्कै फिर्ता लिनुहुन्छ। काठमाडौँमा चाहिँ महँगो शुल्क तिरेर अथवा छोराछोरीसँग टाढा रहनुपर्छ भन्ने बाध्यता, के अरे चाहिँ त्यो रहर चाहिँ कसैको पनि हुँदैन। आफ्नै कुरा हामी विद्यार्थी आन्दोलन गरिरहँदाखेरि हाम्रा नेताहरूलाई त्यो दबाब दिन सक्थ्यौँ, हामी विद्यार्थीका नेताहरूलाई पनि त्यो दबाब दिन सक्थ्यौँ र त्यो कुरामा म काहीँ न काहीँ चाहिँ म असहमत किन छु भनेपछि हामीले यदि क्वालिटी एजुकेसन दिन सकेनौँ भनेपछि उहाँहरूलाई फिर्ता ल्याउँ भनेर पनि सम्भव छैन। हामीले त्यसको लागि चाहिँ फिर्ता ल्याउने बताउन बनाउने हो, उहाँहरूलाई जबरजस्त बाध्यकारी बनाउने होइन कि बताउन बनाउने हो। हामीले क्वालिटी एजुकेसन हाम्रो विद्यालयमा दिन सक्यो भनेपछि, राम्रो पठन पाठन छ भनेपछि उनीहरू स्वतः आफै फिर्ता लिन्छन्। हामीले उहाँहरूलाई बाध्य पार्नै पर्दैन, त्यो मान्छेको राइटको कुरा पनि भयो। देख्दै गर्दाखेरि हामी त्यहाँभित्रको कृषिका सम्भावना पनि हुनसक्छ, पर्यटनका सम्भावना पनि हुनसक्छ, किनकि अपि हिमाल सुदूरपश्चिमको ठुला हिमालहरूमा गनिने त्यहीबाट नामाकरण भएको गाउँपालिका, त्यहाँको कृषिको सम्भावना के छ र चुनौती के छ? हामीले यसपालि चाहिँ नीति कार्यक्रममा अर्ग्यानिक अफ हिमाल कार्यक्रम चाहिँ हामीले सुरुवात गरेका छौँ। हाम्रो थुप्रै उत्पादनहरू एकदम महत्त्वपूर्ण उत्पादनहरू छन्, अर्ग्यानिक उत्पादनहरू छन्। त्यहाँको जौ, कोदो, फापर, त्यसपछि केही मसला बालीहरू र त्यसको चाहिँ फलफुल खेती, खास गरी चाहिँ स्याउ, ओखर, आरु, पुलुम लगायतका थुप्रै महत्त्वपूर्ण फलफुलहरू हाम्रो गाउँपालिकामा उत्पादन हुन्छन्।
आलु हाम्रो गाउँपालिकामा चाहिँ एकदम क्वालिटीको आलु उत्पादन हुन्छ तर त्यसको चाहिँ बजारीकरण गर्न सकेको छैन हामीले यातायातकै असुविधाको कारणले गर्दाखेरि बजारमा त्यो उत्पादनलाई पुर्याउन सकेका छैनौँ यसपालिदेखि हामी कोसेली घर नै स्थापना गरेर किसानहरूको उत्पादनलाई हामी किनिदिन्छौँ र त्यसलाई चाहिँ लेभलिङ र प्याकेटिङ गरेर हामी बजारमा पुर्याउँछौँ हाम्रो कार्यक्रममा छ र अब उहाँहरूलाई चाहिँ व्यवसायीकरण कसरी गर्न सकिन्छ भन्नेतिर हामी लिन्छौँ जस्तो व्यवसायीकरण र आधुनिकरणको कुरा गर्दै गर्दाखेरि जाँड आएर पनि ठोकिन्छ यो यातायातको र विद्युतको यातायात र विद्युत जबसम्म हुँदैन तबसम्म आधुनिकरण र यो व्यवसायीकरणको कल्पना पनि गर्न सकिन्न त्यसको लागि चाहिँ तपाईँले प्रदेश र सङ्घीय सरकारसँग के जोड गर्नुभएको छ सेनासम्म खास गरी यातायातको लागि हामी प्रदेश सरकार र सङ्घीय सरकारसँग सहकारी गरेर जाँदैछौँ उहाँहरूसँग सहकारी गरेर यातायातको सुविधा अबको दुई वर्षभित्र पालिका केन्द्रसम्म हामीले पुर्याउने भनेका छौँ विद्युतीकरण पनि हामी कुराकानी हुँदैछ खास गरी दार्चुला जिल्लालाई विद्युतको एउटा हबको रूपमा चाहिँ जिल्लालाई चिनिन्छ तर त्यहाँ विद्युतीकरण चाहिँ ग्रामीण बस्तीहरूमा भएको छैन र यो कुरालाई गहिरो ढङ्गले नीति निर्माण तहमा हामीले पुर्याउन सक्यौँ भने पक्कै पनि उहाँहरूले चाहिँ त्यो काम गर्न सक्नुहुन्छ जस्तो मलाई लागिरहेको छ किनकि प्राधिकरण त्यहाँ जनसङ्ख्या कम भएर त्यहाँ विद्युतीकरण नगरे हो कि त्यो पनि हुनसक्छ तर अब दूरदराजका गाउँहरू बस्तीहरू र जिल्लाहरूलाई चाहिँ केन्द्रीय नजरबाट हेर्ने दृष्टिकोण पनि फरक नै छ तपाईँको आफ्नो निर्वाचन क्षेत्रमा ठुला नेताहरूले आफ्नो निर्वाचन क्षेत्रलाई बढी ध्यान दिने र दूरदराजका निर्वाचन क्षेत्र या जनताहरूलाई ध्यान नदिने एउटा प्रवृत्तिको रूपमा नेपालमा चाहिँ यो विकास भएको छ र अब हामी फेरि दार्चुला जिल्ला कस्तो पनि हो भन्नुहुन्छ विद्युत उत्पादनको हब हो त्यो अहिले पनि झन्डै तपाईँको 70-80 मेगावाट चाहिँ हाम्रो विद्युत उत्पादन भइरहेको छ दार्चुला जिल्लाबाट विद्युतीकरण बत्ती पुगेको छैन अझै तपाईँको 500 मेगावाट विद्युत उत्पादन गर्ने भनौँ चाहिँ त्यो सम्भाव्यता अध्ययन भइरहेको छ भने त्यो एउटा हबको रूपमा चाहिँ विकास भएको छ तर चाहिँ त्यहाँ विद्युतीकरण भएको छैन यो विडम्बना हो र त्यसको लागि पनि केन्द्रीय सरकारलाई त यो संहिताको स्थानीय सरकारको सबभन्दा ठुलो ओकालत गरेर जन्मिएको पार्टी नेकपा माओवादी केन्द्रले भन्यो भने दूरदराजका बस्तीलाई माथि ल्याउनको लागि जुन भूमिका खेलेको थियो त्यो भूमिका खेलेर आएको पार्टी त्यसको एउटा तपाईँ सहयात्री पनि हो त्यसको एउटा युवा आन्दोलनबाट जन्मेको पात्र पनि हो तर तपाईँहरूले किन अहिले चाहिँ यो बिचमा आउँदाखेरि तपाईँ र तपाईँका नेताहरूले चाहिँ त्यसलाई नजरअन्दाज गर्दै जान थाले तपाईँलाई के लाग्छ नजरअन्दाजै गरेँ भन्न त म फेरि सक्दैन किन भन्नुहुन्छ भने अब पार्टीको पोजिसनले पनि निर्धारण गर्छ होला हाम्रो आन्दोलन चाहिँ ठ्याक्कै विजय उन्मुख नै भएको होइन एउटा सम्झौतामा टुङ्गिएको आन्दोलन पनि हो यद्यपि प्राप्त उपलब्धिको रक्षा गर्दै अगाडि बढाउने कुरालाई हाम्रो पार्टीको नीति निर्माण तहमा बसेका मान्छेहरूको प्राथमिकतामै छ र खास गरी नेतृत्व नै गर्न पाएन भन्ने हो खास गरी माओवादी पार्टीले सरकारको नेतृत्व नै गर्न पाएन थोरै सीमित समय नेतृत्व गर्न पायो तर भनौँ चाहिँ कोलिसन सरकारमा नेतृत्व गर्दाखेरि हाम्रा नेताहरू खास गरी हाम्रो मन्त्रालय अन्तर्गतका मन्त्रीहरूको काम हेर्दाखेरि त्यति असन्तुष्टि हुनुपर्ने ठाउँ छैन जस्तो शिक्षा मन्त्रीले गर्ने कामहरू अर्थमन्त्रीले गर्ने कामहरू विद्युत के अरे ऊर्जा मन्त्रीले गर्ने कामहरूमा भनौँ चाहिँ मानसिक अपेक्षा अनुसार त विकास नहोला तर चाहिँ नीतिगत निर्णयहरूमा चाहिँ काहीँ न काहीँ चाहिँ सन्तुष्ट हुनुपर्ने स्थिति छ तर पनि अब हेर्दाखेरि त अझै पनि व्यावहारिक रूपमा चाहिँ त्यसलाई चाहिँ अवस्थाको रूपमा हेर्नुहुन्छ भने भनौँ व्यवस्था परिवर्तन भयो भने अवस्था परिवर्तन भएको छैन भन्छौँ नि अवस्थाको रूपमा हेर्नुहुन्छ भने त्यति धेरै चाहिँ तात्विक भिन्नता देखिँदैन ठिक छ तपाईँहरू अवस्था परिवर्तनै गर्न भनेर नेतृत्वमा पुग्नुपर्छ र तपाईँको पहुँच सिधा भन्यो भने तपाईँहरूकै पार्टीको अहिले ऊर्जा मन्त्री रहँदाखेरि भलै त्यहाँ बत्ती पुर्याउन तपाईँले सक्नुहुन्छ भने हाम्रो अपेक्षा छ त्यसको लागि म पहल गरिरहेको छु मलाई विश्वास छ अबको 5 वर्षभित्र राष्ट्रिय प्रसारण लाइनबाटै अब विद्युतीकरण गर्न सक्ने गरी हामीले त्यो नीति कार्यक्रम र योजना बनाउनुपर्छ भनेपछि अहिले तपाईँको पालिकामा कोही सुत्केरी हुन पर्यो भने हेलिकप्टरमा आउनुपर्छ हो अहिले पनि त्यो विडम्बना छ सुत्केरी मात्र होइन हाम्रो चाहिँ बिरामी पर्नुभयो भने गम्भीर बिरामी भयो भने बोकेर ल्याउनु पर्ने स्थिति छ डोकोमा बोक्नुपर्छ स्टेसनमा बोकेर ल्याउनुपर्छ र गम्भीर प्रतिक्रिया बिरामीहरूलाई सुत्केरीहरूलाई हेलिकप्टरबाट उद्धार गरेर ल्याउनु पर्ने स्थिति अहिले पनि छ स्वास्थ्यको सुविधा भन्नुहुन्छ आधारभूत स्वास्थ्यको पहुँचबाट पनि हाम्रा जनताहरू चाहिँ वञ्चित छन् कति तपाईँको पालिकामा कतिवटा हेल्थ पोस्ट छन् अहिले अहिले हाम्रो पालिकामा 2 हेल्थ पोस्टहरू छन् र 4 चाहिँ कम्युनिटी हेल्थ पोस्टहरू छन् सामुदायिक स्वास्थ्य केन्द्रहरू भनेपछि तिनीहरूले कस्ता सेवाहरू दिइरहेछन् अहिले आधारभूत सेवाहरू खास गरी प्राथमिक उपचारहरू गर्ने काम गरिरहेको भएको छ र हाम्रो 2 स्वास्थ्य चौकीहरूबाट सामान्य चाहिँ जस्तो कि चाहिँ अब डेलिभरी कुराहरू भयो त्यसपछि अन्य
महिलासँग सम्बन्धित रोगका कुराहरू हो, सामान्य अल्ट्रासाउन्डको कुरा हो, डेलिभरी चार्जका कुराहरू हो, प्रारम्भिक भनौँ आधारभूत स्वास्थ्यको चाहिँ हामीले दिइरहेका छौँ र अब यसलाई अलिकति विकास गर्नुपर्छ भन्ने मेरो सोच रहेको छ। हामी दुर्गमका जनताहरूलाई भनौँ चाहिँ काठमाडौँ जस्तो अथवा बजारको जस्तो चाहिँ हामी सुविधा दिन नसके पनि टेलिहेल्थ र टेलिमेडिसिन कार्यक्रमलाई कार्यक्रमबाट विशेषज्ञ डक्टरहरूसँग जोडेर केही स्वास्थ्य उपचारमा चाहिँ सहयोग गर्नुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ र यसपालि चाहिँ नीति कार्यक्रममा त्यो कुरा समेटेका छौँ र म यसैपालि पनि काठमाडौँमा बसेर चाहिँ कुनै मेडिकल कलेजसँग या विनय गरेर त्यो टेलिहेल्थ कार्यक्रम चाहिँ सञ्चालन गर्ने तयारीमा छौँ हामी। जस्तो त्यहाँभित्र छ नि त विशेषज्ञ डक्टरको अभाव त यसै छँदैछ, जिल्ला अस्पतालसम्ममा छ। तपाईँ यतिको युवा नेता त्यहाँ गाउँपालिका अध्यक्ष निर्वाचित भएर जाँदै गर्दाखेरि तपाईँले एउटा विशेषज्ञ डक्टर सहितको टिम पालिकामा राख्न सक्नुहुन्न, केही अन्त कहीँ भएन भने पालिकामा राखेर किन अन्य संस्थासँग कोअर्डिनेसन गर्ने, आफूले त्यहीँ राखेर कम्तीमा सरकारकै वतनबाट खुवाएर भने पनि त्यहाँ राख्न सकिन्छ। एकदम त्यो कुरामा चाहिँ म सहमत छु र हामी त्यसको लागि त्यहाँका नागरिकले पाउने सेवा हो नि त, तपाईँले मात्रै पाउने सेवा गर्दैछौँ र त्यसको लागि हामीले 10 सयको अस्पताल चाहिँ निर्माण दिन्छ। हामी 10 सयको अस्पताल चाहिँ बनिसकेपछि हामी विशेषज्ञ चिकित्सा सेवा चाहिँ हामी सुरु गर्छौँ। यसै पनि अघिल्लो सरकारले 1500 अस्पताल त हरेक पालिकामा बनाउने भनेर बजेट निर्णय नै गरेको थियो, कहाँ पुगेको छ? सुरुवात भएको छ, अहिले सुरुवात भएको छ, टेन्डर प्रक्रिया भएर निर्माण सुरुवात भएको छ। बिचमा चाहिँ केही प्राविधिक कारणले गर्दाखेरि त्यो रोकिएको थियो, म यहाँ आएर चाहिँ त्यो प्राविधिक प्रक्रिया समस्या पनि फुकाउँदैछु। खास गरी हाम्रो डिपिआरको रिभ्यू चाहिँ भएको थिएन, त्यो रिभ्यू गरेर त्यसलाई चाहिँ अगाडि बढाउने प्रक्रिया आउँछ। म अहिले हिजो मात्र स्वास्थ्य मन्त्रालयमा गएर त्यो डिपिआरको रिभ्यूको प्रक्रिया सुरु गरेको छु र अब त्यो सुरु हुन्छ र अबको एक वर्षभित्र हाम्रो स्वास्थ्य के अरे अस्पताल 10 सयको अस्पताल बन्छ। त्यो बनेपछि हामी चिकित्सा डक्टर सहितको सुविधा हामी सुरुवात गर्छौँ। भनेपछि तपाईँ कहाँ यातायातको समस्या छ, स्वास्थ्यको समस्या छ, शिक्षाको समस्या छ, यति समस्या छ कि सामान्य नागरिकको पहुँचभन्दा पनि बाहिर रहेको समस्या भइसक्यो, कारण यो पूर्वाधारको अभावले। किनकि हामी यहाँ पैसाको अभावले मात्रै छैनौँ, पूर्वाधारको अभावले गर्दा चाहिँ यी त्यस्तो ठाउँमा नागरिकहरू अझै कसरी कुन कोयासले बसिराखे होला, तपाईँहरूले मनन गर्नुभयो अलिकति यो 100 दिनमा? एकदम एकदम म त्यही गाउँको एकदम ग्रामीण बस्तीको एकदम किसानको छोरो भनौँ चाहिँ त्यो सबै समस्याहरू भोगेर पोलिटिक्समा चाहिँ छिरेको मान्छे, किनकि पोलिटिक्स मात्र हो जसले समाज परिवर्तन गर्न सक्छ, समाजलाई चाहिँ विकासको मूलधारमा ल्याउन सक्छ भन्ने कुरा बुझेरै म पोलिटिक्समा लागेको मान्छे। म ती सबै समस्यासँग चाहिँ साक्षात्कार छु र ती समस्या समाधानको लागि नै अब यो नेतृत्वमा आएको छु। अब मेरै नेतृत्वमा त्यो अब हिमाल गाउँपालिका जनताहरूले आधारभूत सुविधाहरू पाउनुहुन्छ र विकसित हुने चरणमा चाहिँ लाग्नुहुन्छ। हामीले सुन्दर समृद्ध र विकसित अफिमालको नारा लिएका छौँ। अबको 10 वर्षभित्र अबको 20 वर्षभित्र अफिमाल गाउँपालिका कुन ठाउँमा पुग्नुपर्छ भनेर हामी प्लानिङ गर्दै अगाडि बढ्छौँ। खास गरी विकास नहुनुको मुख्य कारण के पनि हो भने प्लानिङमा विकास भएको छैन, हाम्रो देशमा प्लानिङमा विकास भएको छैन। नेतृत्व चेन्ज हुँदाखेरि चाहिँ नेताले चाहिँ आफ्नो लहरको भरमा तपाईँको चाहिँ 1 महिना 2 महिना 5 महिना 6 महिना 1 वर्षको कार्यक्रममा चाहिँ देश चलाइरहेको छ। त्यो हुँदाखेरि हामीले कमसेकम प्लानिङ बनाएर 5 वर्षमा हामीले के गर्ने, 10 वर्षमा के गर्ने, 20 वर्षमा हामीले के गर्ने भन्ने प्लान बनाउन सकेनौँ भने हामी फेल खान्छौँ। विगतको सरकारप्रतिको मेरो असन्तुष्टि र कमेन्ट पनि त्यही हो, उहाँहरूले प्लान बनाउन सक्नु भएन, उहाँहरूले वार्षिक कार्यक्रम बाहेक केही पनि बनाउन सक्नु भएन। वार्षिक कार्यक्रममा चाहिँ प्राथमिकता क्षेत्र चाहिँ आफ्ना कार्यकर्ताहरू या तपाईँको चाहिँ आसिपासीहरू पर्नुभयो, खास उहाँहरूले चाहिँ प्लानिङमा चाहिँ अबको यो 5 वर्षमा चाहिँ यहाँ पुर्याउँछु भनेर चाहिँ प्लान गर्न सक्नु भएको भए पालिका केही चेन्ज हुन्थ्यो अथवा यो देश पनि केही चेन्ज हुन्थ्यो। तपाईँले 5 वर्ष रणनीति बनाउनु भएको छ, तपाईँलाई त्यो सफल गराउन यो जुन अहिलेको टिमबाट तपाईँको कार्यपालिका टिम कार्यपालिका त्यहाँको व्यवस्थापिका टिमबाट सक्छु जस्तो लाग्छ? पक्कै पनि मलाई त्यो विश्वास छ, किनकि मान्छेले सही उद्देश्यले पवित्र मनले काम गर्दाखेरि सबैले सहयोग गर्छन्। हामीले 10 वर्षमा 5 वर्षमा पालिकालाई कुन ठाउँमा पुर्याउने, त्यहाँका जनताको जीवनस्तर कसरी उकास्ने, कुन ठाउँमा चाहिँ त्यहाँको जनताहरूको भनौँ चाहिँ आयुस्रोतहरू चाहिँ आर्थिक आम्दानीहरू बढाउने भनेर हामीले प्लान बनाउँदैछौँ। त्यो प्लानमा कसैको पनि असहयोग हुन्छ जस्तो लाग्दैन, किनकि व्यक्तिगत स्वार्थ भएपछि मान्छेको असहयोग हुने हो होइन, तर व्यक्तिगत स्वार्थ भएन भने, सामूहिक स्वार्थ हो भने, समाजको स्वार्थ हो, गाउँको स्वार्थ हो भने जनप्रतिनिधिमा हुन्छ अरे नि, करोडौँ खर्च गरेर चुनाव जित्या हुन्छ अनि स्वार्थ अलिकति राखेन भने त कसरी टिक्छन् भन्ने पनि कुरा हो। यो अहिलेको पछिल्लो प्रणाली चुनावी प्रणालीले गर्दाखेरि व्यवस्थाले गर्दाखेरि तपाईँले भनेको कुरा काहीँ न काहीँ सही पनि होला, किनकि हामी पनि सुन्छौँ लाखौँ करोडौँ खर्च गरेर चुनाव जित्ने अनि चाहिँ चुनाव जित्दाखेरि चाहिँ त्यसको चाहिँ असुल उपर व्यासहितको असुल उपर चाहिँ गर्ने जनप्रतिनिधिहरूको बनाउनु चाहिँ त्यस्तो ट्रेन्ड पनि छ देखिन्छ, तर हामीमा चाहिँ त्यस्तो छैन। हामीले केही गर्नुपर्छ भनेर यहाँ ठाउँमा आएको छौँ, किनकि पछिल्लो समय युवाहरूको राजनीतिप्रतिको फर्स्ट एड छ,
र त्यो फ्रस्ट्रेसन चाहिँ तपाई हामी जस्तै युवाहरूले भनौँ चाहिँ त्यसलाई निवारण गर्ने हो. यदि हामीले निवारण गरेर भने हामी नेतृत्वमा पुगेर हामीले गर्न सकेनौँ भने यो देशको राजनीतिक ट्र्याक नै बिग्रिन्छ. त्यही भएर तपाईँ हामीले समाजको मूल स्ट्रिमलाई सुधार गर्नुको लागि राजनीतिमा प्रवेश गरेका युवाहरूले आफू स्वच्छ र पवित्र हुनु जरुरी छ. तपाईँ हिजो राजनीतिमा विरोध गर्ने ठाउँमा हुनुहुन्थ्यो, अधिकांश समय तपाईँले युवा अवस्था विरोध गरेर गुजार्नु भयो, अहिले ठ्याक्क काम गर्ने र अरूलाई खुसी पार्ने ठाउँमा पुग्नु भएको छ, कतिको फरक रहेछ यो अवस्था? पक्कै पनि फरक छ. जिम्मेवारी बोध हुन्छ, यहाँ पुगिसकेपछि सीमित स्रोत साधन देखिन्छ. अब हामीले उठाउँदाखेरि चाहिँ हामीले विद्यार्थी आन्दोलनमै हुँदाखेरि हामीले उठाउने भनेको पिक पोइन्ट हो, हामीले उद्देश्य उठाउने हो, लक्ष्य उठाउने हो. हामीले लक्ष्य उठाउँदाखेरि चाहिँ लक्ष्य पुरा गर्नको लागि त धेरै बाटो हिँड्नुपर्छ. अहिले त हामी त बाटोमा छौँ. त्यो हुँदाखेरि सीमित स्रोत साधनको सदुपयोग गरेर त्यो लक्ष्यमा कसरी पुगिन्छ भन्ने कुराको प्लानिङ बनाउनु जरुरी छ. हामी हिजो चाहिँ सिधै लक्ष्य देखाउँदाखेरि, लक्ष्य देखेर विरोध गर्दाखेरि चाहिँ पक्कै पनि हामीलाई पनि त्यो लाग्थ्यो. हामीले पुग्ने ठाउँ देखाउँथ्यौँ नि, हामीले पुग्ने ठाउँको चाहिँ विरोध गर्थ्यौँ. शिक्षामा चाहिँ जस्तो कि तपाईँले उदाहरण दिउँ, शिक्षामा हामीले चाहिँ वैज्ञानिक शिक्षा प्रणाली लागु गर्नुपर्छ, व्यवहारिक शिक्षा प्रणाली लागु गर्नुपर्छ भनेर ठुलो चाहिँ हामीले वकालत गऱ्यौँ. तर त्यो वैज्ञानिक शिक्षा व्यवहारिक शिक्षा लागु गर्नुको लागि पनि त प्रक्रिया हुन्छ, त्यसको लागि पनि त स्टेप हुन्छ. त्यो स्टेप पार गर्दै जाँदा जस्तै मैले शिक्षा क्षेत्रको रणनीति बनाउँदैछु, शिक्षा क्षेत्रको 10 वर्ष रणनीति अहिले प्रक्रिया देखाउने अवस्थामा पुग्नुभयो. प्रक्रिया देखाएर पुरा गर्ने प्रक्रियामा छौँ हामी. हामी हिजो जस्तो कि हिजोको नीति निर्माणमा बसेका मान्छेहरूले हामीले तपाईँको चाहिँ लक्ष्य नै देखेनन्, उनीहरूले लक्ष्य नदेख्दाखेरि हामीले विरोध गर्नु पऱ्यो. तर अहिले त लक्ष्य क्लियर भएको छ नि, संविधान आएको छ, व्यवस्था परिवर्तन भएको छ, हामीले भनौँ चाहिँ लक्ष्य क्लियर गरेको छ, संविधानले सबै लक्ष्य क्लियर गरिदिएको छ. त्यो लक्ष्यमा हिँड्नको लागि चाहिँ अब प्रक्रिया सुरु गर्नु, प्रक्रिया सुरु गर्नुको लागि हामीले नेतृत्व सही हुनुपर्छ. नेतृत्व त्यो प्रक्रिया लक्ष्यप्रति प्रतिबद्ध भयो भने त्यो लक्ष्यमा पुग्नको लागि पक्कै पनि बाटो क्लियर हुन्छ भन्ने मलाई लाग्छ. तपाईँका कर्मचारीको समस्या के छ? दुर्गम बस्तीहरूमा कर्मचारी नभएर काम गर्न सकिन भने जनप्रतिनिधिको एकदम गुनासो मात्र होइन, त्यो एकदम बाध्यता त त्यो मात्र छ. हाम्रोमा अहिले पनि कार्यकारी अधिकारी त छैनन्, कसरी चले सामान्य चाहिँ तपाईँको एउटा सुब्बा साहबले चलाइराख्नु भएको छ निमित्त भएर. त्यसपछि प्रक्रिया लेखापालको एकाउन्टेन्टको समस्या छन्, वडाहरूमा सचिव छैनन् होइन, यो बाध्यताको बिचबाट हामीले चलाइराख्नु भएको चलाइराखेका छौँ. र यो काम कसले गर्छ त, जनप्रतिनिधि आफैले गर्ने होइन, सीमित कर्मचारीहरू दुईजना खरिदार हुनुहुन्छ, दुईजना खरिदारले चाहिँ छवटा वडा हेर्नुपर्छ, उहाँहरूले छवटा वडामा चाहिँ गएर साइन गर्नुपर्छ उहाँहरूले. जस्तो कि जनताको दिनदिनै कुराहरू हुन्छ, जनताहरूले दुःख पाइराख्नु भएको छ किनकि यो राज्यको भनौँ चाहिँ तपाईँको यो कमजोरी कारणले गर्दाखेरि. र केही हामीले करार कर्मचारीहरू स्थानीय रूपमा करार कर्मचारी भर्ना गरेका छौँ र करार कर्मचारीहरूले उहाँहरूलाई सहयोग गर्नुहुन्छ. जस्तो तपाईँलाई आफैलाई दुःख लाग्दैन यत्रो आन्दोलन गरेर यसरी स्थानीय तहमा सरकार, स्थानीय सिंहदरबार, तपाईँहरूको भाषामा हुनुहुन्छ गाउँ गाउँमा सिंहदरबार, गाउँको सिंहदरबारमा एउटा सचिवै एक दिन लाएर हिँडेर अर्को ठाउँमा पुग्नुपर्ने अवस्था छ. पहिलो कुरो कर्मचारी छैन, दोस्रो कुरो भएका कर्मचारीलाई पनि प्रयोग गर्न सकिने अवस्था छैन. यसो गर्दै गर्दाखेरि यही अवस्थाले त्यहाँका नागरिकको जीवनस्तर सुध्रेला, त्यही विडम्बना छ र अहिले त्यही कुरामा मेरो सङ्घीय सरकारसँग पनि अनुरोध छ, खास गरी कर्मचारीको सन्दर्भमा. अहिले पनि तपाईँको कर्मचारीहरू दुर्गम पालिकामा कार्यकारी भएर जान चाहँदैन, कर्मचारी स्वयं आफै जान चाहँदैन, भएका कर्मचारीहरू सरह लिएर चाहिँ तपाईँको सुगम ठाउँमा आउँछ. हाम्रो पनि कर्मचारी नभएको होइन, अघिल्लो सरकार अघिल्लो पालामा लोकसेवाले चाहिँ भर्ना गर्दै गर्दाखेरि कार्यकारीदेखि लिएर सुब्बासम्म अथवा चाहिँ खरिदारसम्म सबै फुलफिल कर्मचारी पनि थियो कुनै बेला, तर उहाँहरू चाहिँ 6 महिना बस्न सक्नु भएन, 6 महिनामा सरह मिलाएर जानु किन राजनीतिक कारणले बस्न सक्नु कि भूगोलको कारणले उहाँहरूलाई अप्ठ्यारो, दुर्गम भएर चाहिँ उहाँहरू बस्न सक्नु भएन, तिनीहरूलाई डन्डा लाउन सकिँदैन. ती कर्मचारीहरू त कम्तीमा पनि जनप्रतिनिधिहरूको निगरानीमा बस्नुपर्ने हो, त्यो खास गरी चाहिँ राज्यको नीतिको कुरा पनि हो. हामीले डन्डा लाएर पनि तपाईँको त्यो समस्या समाधान हुँदैन, उहाँहरू केन्द्रबाट सरह मिलाएर जानुहुन्छ, हामीले डन्ड लगाएर कामै छैन. मिलाउने ठाउँमा पनि तपाईँहरूले भन्न सक्नु पऱ्यो नि, मलाई कर्मचारी चाहियो यस कारणले मैले काम गर्न सकिनँ. भोलि तपाईँहरूको त्यहाँ बेरुज निस्केला, अब तपाईँले भन्नुभयो त्यहाँ लेखापाल छैन, एउटा अधिकृत लेभलको लेखापाल हरेक गाउँपालिकामा हुन्छ, त्यहाँ छैन अधिकृत, कार्यकारी अधिकृत छैन, अन्य विषयगत अधिकृत छैन, अनि कसरी चलाउन सक्नुहुन्छ, तपाईँले देखा सपना कसरी पुरा हुन्छ त? धेरै अप्ठ्यारो छ यी सपनाहरू पुरा गर्नको लागि. सबै केन्द्रीय सरकारदेखि प्रदेश सरकार स्थानीय सरकारको सहसम्बन्ध हुनु जरुरी छ, त्यही सम्बन्ध नहुँदाखेरि अहिले समस्या भएको छ. र मुख्य कुरा चाहिँ ब्युरोक्रेट्सहरूबाट हामीले चाहिँ सहयोग पाइरहेको छैनौँ. तपाईँको चाहिँ ब्युरोक्रेट्सहरू चाहिँ हामीसँग चाहिँ भइदिएको भएपछि हामी हाम्रो लक्ष्य पुरा गर्नको लागि धेरै सहज हुन्थ्यो. यही कुरामा चाहिँ हाम्रो केन्द्रीय सरकारसँग असहमति छ, खास गरी स्थानीय सरकारलाई स्थानीय सेवा वन बनाएर चाहिँ केही कर्मचारी भर्ना गर्ने अधिकार अथवा चाहिँ प्रदेश लोकसेवाबाट चाहिँ भर्ना गर्ने अधिकार चाहिँ
delegation gornuvertu, policy the Boku, Portiazan gornuvertu, two Portiazan, Olivin Bagos in a Portis Sarkar, Sudipusin Portis Sarkar Lipuni, or some Kurzari Panakurki, or Brown Sakusina. At the family, the Capitic Passport, Taka, or some cost, I call Sala, Stepanuno, Milligari, Popeki, Padiko Mukimantri, Bidic Passport. अहिले विरोध पनि छ तपाईहरु कुनै बेला त्यसको विरोध गर्नुहुन्थ्यो विरोध छ त्यो हैन त्यो हाम्रो विरोध गर्नुहुन्छ प्रेसर आउनु पर्छ अस्थायीलाई स्थायी गर्दै हुँदैन नयाँ मान्छे क्यापेबल मान्छे आउनु पर्छ भनेर तपाईहरु विरोध गर्नुहुन्थ्यो अहिले तपाईहरुले भन्नु भयो कि कर्मचारी नहुँदाखेरि कति गाह्रो पर्दो रहेछ त्यसमा हाम्रो आंशिक विरोध छ त्यसमा पूर्ण रूपमा विरोध भन्दैन त्यसमा चाहिँ अब उहाँहरुको जस्टिफिकेसन भनेको भनेर तपाईको तल्लो स्तर कर्मचारीहरुलाई मात्रै हामीले थाहै गर्न खोजेको खासगरी चाहिँ कार्यालय सहयोगीहरु त्यसपछि तपाईको मालीहरु स्थायीता लाई मात्र चाहिँ त्यो स्थायी गर्ने प्रक्रिया चाहिँ सुरु गरेको र त्यहाँ तपाईको चाहिँ खरीदार भन्दा लेभल भन्दा माथिकालाई त हामी प्रतिस्पर्धाबाट लिन्यो भन्ने उहाँको जस्टिफिकेसन छ यदि त्यो कुरामा चाहिँ हामीले बुझ्न जरुरी बुझ्न पाएको छैनौ तर यदि चाहिँ तपाईको सबै कर्मचारीलाई भनौं चाहिँ अपराध कर्मचारीलाई थाहै गर्ने प्रक्रिया हो भने त्यसमा चाहिँ हाम्रो पनि विरोध रहन्छ हुन्छ तपाईको पालिकामा जनप्रतिनिधिकै हैसियतमा बराबर करार कर्मचारी हुनुपर्छ पक्कै पनि करार कर्मचारीहरु चाहिँ तपाईको हुनुपर्छ तपाईको चाहिँ करार कर्मचारी भएन किनकि बिना कर्मचारी पालिका चलाउन सकिन्न करार कर्मचारी हामीले भर्ना गर्न सकेनौ भनेपछि त हाम्रो पालिकै चलदैन त्यो हुँदाखेरि करार कर्मचारी नै बाट नै अहिले चाहिँ हामीले काम चलाउ स्थिति भएको छ भनेपछि अधिकांश अधिकृत लेभलका कर्मचारी नै करारमा हुनुहुन्छ तपाईहरु शिक्षामा भयो स्वास्थ्यमा भयो इन्जिनियरमा भयो सबैमा हाम्रो करार कर्मचारी छन् हाम्रो शिक्षामा चाहिँ एकजना विनिसा हुनुहुन्छ स्थायी कर्मचारी हुनुहुन्छ त्यो बाहेक चाहिँ हामीसँग सबै शाखाहरुमा करार कर्मचारीले चलाइराख्नु भएको छ भनेपछि तपाईको पाँच वर्ष रणनीतिक योजनामा पहिलो चुनौतीको रूपमा कर्मचारी पनि कर्मचारी पहिलो चुनौतीको रूपमा हुनुहुन्छ हामीले यसैपालि हामीले त्यसलाई पनि प्लानमा लिइरहेको छौँ यामु के अरे ओएनएम गर्दैछ हामी कर्मचारीको दरबन्दी र त्यसको व्यवस्थापन हामी चाहिँ गर्दैछौँ र कर्मचारी हाम्रो पालिकामा कति कर्मचारी रहने कस्तो प्रकृतिको कर्मचारी रहने भनेर चाहिँ हामी ओएनएम गर्दैछौँ त्यो ओएनएम गऱ्यो भनेपछि हामीले कमसेकम चाहिँ कर्मचारीको एउटा भनौँ चाहिँ सङ्गठन व्यवस्थापन चाहिँ हुन्छ र त्यो सङ्गठन व्यवस्थापन अन्तर्गत नै हामीले भोलि करार कर्मचारी भर्ना गर्ने स्थायीको पदपूर्ति गर्ने काम चाहिँ अगाडि बढाउँछौँ हामीले तपाईँका समस्या पनि सुन्यौँ तपाईँको गाउँपालिकाभित्र यावत समस्या छन् विकट भूगोलका कारणले धेरै समस्या रहेको तपाईँले जानकारी गराएछौँ र हामी यहाँबाट कतिपय कुरा हामीले अनुमान गरेको भन्दा बाहिरका समस्या पनि रहेका छन् यस्तो समस्याका बावजुद तपाईँका त्यहाँका जनप्रतिनिधिहरू एकजुट हुनुहुन्छ ती समस्या सबै समाधान गर्नको लागि पक्कै पनि जनप्रतिनिधिहरू एकजुट नहुने कुरै भएन किनकि सबै त्यो भुक्तभोगी नै हुनुहुन्छ समस्याप्रति किनकि सबै राजनीतिक आस्था फरक छ नि त्यहाँ राजनीतिक आस्था फरक भएर पनि समस्या त एउटै हो नि र आस्था चाहिँ फरक होला हामी चाहिँ तपाईँको एमाले काङ्ग्रेस माओवादी विभिन्न पार्टीकामा आबद्ध तर सबैको साझा समस्या भनेको त्यहाँको चाहिँ तपाईँको विकास नहुने हो विकासको पूर्वाधारहरू नहुने समस्या हो तर समस्या मात्रै भनिरहँदाखेरि तपाईँको चाहिँ यो लोकप्रिय टेलिभिजन मार्फत हामीले चाहिँ यो समस्या मात्र राख्छ भन्ने कुरा चाहिँ आउला समस्या मात्रै होइन थुप्रै सम्भावना पनि छन् हाम्रो पालिका प्राकृतिक ढङ्गले भनौँ चाहिँ एक हिसाबले चाहिँ राज्यको नजरमा चाहिँ हामी पिछडिएको क्षेत्र अर्थात् दुर्गम भए पनि प्रकृतिले हामीलाई चाहिँ एकदम त्यो सुन्दर उपहार पनि दिएको छ अपिमाल जस्तो चाहिँ प्राकृतिक सम्पदाले भरिपूर्ण त्यो ठाउँ दिएको छ थुप्रै महँगो जडीबुटीहरू हामीलाई दिएको छ जसले चाहिँ त्यहाँका जनताहरूको आयस्तर चाहिँ भनौँ चाहिँ विकास हुन सक्ने जीवन स्तर विकास हुने त्यस्तो चाहिँ बनाउन चाहिँ प्रकृतिको वरदान नै हामीलाई दिएको छ भने ती सम्भावना पनि छन् थुप्रै सम्भावना छन् ती सम्भावनाहरूलाई हामीले टेकेर गाउँपालिकाको चाहिँ विकास गर्ने हो त्यो हुँदाखेरि प्राकृतिक स्रोत साधनहरूको अधिकतम सदुपयोग कसरी गर्न सकिन्छ अपिमाल गाउँपालिकालाई अबको पाँच वर्षभित्र सुदूरपश्चिमको उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउने चाहिँ लक्ष्य उद्देश्यका साथ अगाडि बढेको छु भने त्यो पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न सक्यो भने त्यहाँका जनताहरूको जीवन स्तर गर्न सकिन्छ थुप्रै जडीबुटीहरू चाङ देखाउँदै गर्दा त्यो सम्भावनामा नीतिगत निर्णय गर्नको लागि तपाईँलाई सहयोग हुन्छ हो त्यही नीतिगत निर्णयको चाहिँ चरणमा छ मैले भने त यसपालिको यो आर्थिक वर्ष नीतिगत आर्थिक वर्ष हुनेछ भनेको छौँ हामीले चाहिँ पर्यटन गुरुजना पनि मनाउँदैछ हामी पर्यटन गुरुजनाले चाहिँ हाम्रो पाँच वर्षमा पर्यटक चाहिँ कति भित्रिन्छन् भनेर चाहिँ हाम्रो क्यालकुलेसन हुन्छ हामीले पाँच वर्षमा चाहिँ पर्यटक भित्राउनुको लागि के काम गर्नुपर्छ भन्ने हाम्रो योजना बन्छ हामी ती कार्यक्रम पनि गर्दैछौँ त्यसैले यो वर्ष नीतिगत वर्ष हुनेछ र आगामी वर्षदेखि चाहिँ कार्यान्वयनको वर्ष हुनेछ पाँच वर्षमा हामीले अफिमाल गाउँपालिकालाई उत्कृष्ट पर्यटक गन्तव्यको रूपमा हामी विकास गर्नेछौँ त्यो एउटा भर्जिन ल्यान्ड पनि हो त्यहाँ पर्यटकहरू स्वदेशी विदेशी पर्यटकहरू आउनको लागि आतुर छन् तर त्यहाँको पूर्वाधारको विकास नहुँदाखेरि उहाँहरू आउन सक्नुभएको छैन हामी त्यो पूर्वाधारको विकास पनि गर्छौँ र सँगसँगै त्यहाँका जनताहरूलाई भनौँ चाहिँ तपाईँको पर्यटन व्यवसायमा कसरी लाउन सकिन्छ जडीबुटी व्यवसायमा कसरी लाउन सकिन्छ कृषि व्यवसायमा कसरी लाउन सकिन्छ भनेर हामी उनीहरूको जीवन स्तरसँग जोडिने त्यो योजनामा तपाईँ व्यवसाय पनि हामी तपाईँले मैले अन्तिम प्रश्न गरेँ हुन त मोटामोटी विषय आइसकेका छन् तपाईँले पाँच वर्षभित्र अपिमाल गाउँपालिकालाई कस्तो बनाउनुहुन्छ के दिएर जानुहुन्छ अपिमाल गाउँपालिकालाई पाँच वर्षभित्र
खास गरी चाहिँ धेरै ठूलो सपना छैन त्यहाँका जनताहरूलाई आधारभूत सुविधामा चाहिँ सुविधाको पहुँचमा पुर्याउँछु आधारभूत सुविधाको पहुँचमा खास गरी चाहिँ सडकको सुविधा पाउनुहुनेछ स्वास्थ्यको सुविधा पाउनुहुनेछ सञ्चारको सुविधा पाउनुहुनेछ विद्युतको सुविधा पाउनुहुनेछ शिक्षामा गुणस्तरीय शिक्षाको सुविधा पाउनुहुनेछ यी प्रमुख कुराहरू चाहिँ त्यहाँका जनताहरूलाई आधारभूत सुविधा चाहिँ म दिन सक्नेछु भन्ने मेरो प्रतिबद्धता छ मेरो चाहिँ तपाईँको त्यो उद्देश्य छ लक्ष्य छ र सँगसँगै त्यहाँका जनताहरूको आर्थिक उत्पादनमा जोडेर त्यहाँको जनताहरूको जीवनस्तर उगास्ने खास गरी कृषि क्षेत्रमा आधुनिकरणको कुराहरू जडीबुटीहरूमा चाहिँ तपाईँको व्यवसायीकरणको कुराहरू र त्यसपछि पर्यटन व्यवसाय कुरालाई प्रमुख केन्द्रबिन्दुमा राखेर अगाडि बढाउने छु र त्यहाँका जनताहरू खास गरी युवाहरूलाई स्वरोजगार बनाउने कुराहरूमा यी कार्यक्रममा चाहिँ समेटेर स्वरोजगार बनाउने कुरामा मेरो प्रतिबद्धता रहेको छ अबको पाँच वर्षभित्र अफिमाल गाउँपालिका सुदूरपश्चिमको एउटा चाहिँ सुन्दर उत्कृष्ट तपाईँको चाहिँ भनौँ चाहिँ समृद्ध गाउँपालिकाको रूपमा चिनाउने मेरो लक्ष्य रहेको छ भनेपछि हामीले अबको पाँच वर्षपछि त्यहाँ शिक्षा स्वास्थ्य र पूर्वाधार भौतिक पूर्वाधारको रूपमा चाहिँ त्यहाँ समस्या छैन है भन्ने अवस्थामा पुगिन्छ आधारभूत समस्याहरू छैन भन्ने अवस्थामा हामी पुग्छौँ फेरि समस्या नरहने भन्ने कुरो आधारभूत समस्या हुन्छ भए पनि अन्य पालिकाको अहिले अन्य पालिकाहरूमा जस्तो समस्या छैन नि बाटोको समस्या खासै छैन हरेक पालिका वडाहरूमा बाटो गइसकेका छ समय र समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि दर्शकबिन्द अहिले हामी कुराकानी गर्दै थियौँ दार्चुला जिल्लाको अपिहिमाल गाउँपालिकाका अध्यक्ष भगत सिंह ठेकरे बोहरासँग उहाँसँग हामीले त्यस गाउँपालिकाको समस्याहरूको बारेमा लामो चर्चा गऱ्यौँ किनकि अहिलेसम्म बाटोघाटोले पालिका नछोएको भौतिक पूर्वाधारको समस्या रहेको शिक्षा स्वास्थ्यको त्यस्तै जर्जर अवस्था रहेको त्यो पालिका उहाँले अबको पाँच वर्षभित्र पक्कै पनि सबल र एउटा आधारभूत सेवाले भरिपूर्ण बनाउँछु भन्ने उद्देश्य राख्नुभएको छ त्यसको लागि उहाँले काम गरिरहेको र पाँच वर्ष रणनीतिक योजना लिएर काम गरिरहेको पनि बताउनु भएको छ उहाँसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन सक्नुहुनेछ अहिले र भने कार्यक्रमबाट म पनि बिदा चाहन्छु